नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा तपाईँलाई स्वागत छ। यो कार्यक्रममा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौँ। हिमालय टेलिभिजनले सञ्चालन गरेको इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्ड अन्तर्गतको बेस्ट पपुलर प्रोजेक्ट पुरस्कार अनक कन्स्ट्रक्सन कम्पनी प्रालीले प्राप्त गर्यो। बर्दिया कोठियाघाट स्थित कर्णाली गेरुवा पुल तोकिएको समयभन्दा 10 महिना अघि नै निर्माण सम्पन्न गरेको यो कम्पनीले अवार्ड प्राप्त गरेको हो। कर्णाली नदीको दुई भङ्गालो बीचमा परेको राजापुर क्षेत्रका बासिन्दा पुल बन्नु अघि जोखिम मोलेर नदी तर्थे, अहिले सुरक्षित भएको छ अनि पूर्वाधार निर्माणको क्षेत्रमा उदाहरण समेत प्रस्तुत भएको छ। एक रिपोर्ट। पुल नभएको बेलामा यहाँका जनताहरू सदरमुकामसँग जोड्न र त्यसपछि देशका अरू भूभागहरू जोड्न एकदमै कठिन थियो, गाह्रो थियो। अन्त तपाईँको यो बर्सातको समयमा त कस्तो हुन्थ्यो भने कहिलेकाहीँ बाढी आएको बेलामा नदीमा जो स्टिमर चल्थ्यो त्यो स्टिमर पनि बन्द हुन्थ्यो, जसले गर्दाखेरि यहाँको जनजीवन नै पुरै ठप्प हुन्थ्यो। कोही मान्छे बिरामी भयो भने पनि उपचारको लागि पनि लान सक्ने अवस्था हुँदैन थियो। एकदमै गाह्रो अवस्थाबाट हामी गुज्र्यौँ यो ठाउँका मान्छेहरू। मेयर शिवप्रसाद थारूले बताए जस्तो पीडा राजापुरवासीका लागि अहिले भने अतीत बनेको छ। बर्दियाको कोठियाघाट स्थित कर्णाली नदीको भङ्गालो गेरुवा नदीमा पक्की मोटरेबल पुल निर्माणले राजापुरवासीको जीवनमा नयाँ आयाम थपेको हो। नेपालकै सबैभन्दा लामो 1015 मिटर पक्की पुलले राजापुरका 2 लाखभन्दा बढीलाई प्रत्यक्ष लाभ पुगेको छ। हिजो यो ठाउँमा पुल नहुँदाखेरि त्यो उत्पादित अन्नलाई, उत्पादित वस्तुहरूलाई सप्लाई गर्न अर्को ठाउँमा पुर्याउन एकदमै गाह्रो थियो, जसले गर्दाखेरि व्यापार व्यवसाय पनि एकदमै कम थियो, मान्छेहरूलाई धेरै गाह्रो थियो। किसानहरूले उत्पादन गरेका चिजहरू पनि बेच्न पाइरहेका थिएनन् अथवा बेचे पनि सस्तो मूल्यमा बेच्नु पर्थ्यो, किनकि ढुवानी खर्च बढी हुन्थ्यो। त्यो स्टिमरबाट तपाईँको धान मकै गहुँहरू पारी क्रस गर्नु पर्थ्यो, जसले गर्दाखेरि सस्तो दरमा किनेर व्यापारीहरू लग्ने गर्थे। अब अहिले पुल बनिसकेपछि धेरै सजिलो भएको छ, हामीलाई ओसार पसार गर्न यहाँका उत्पादित मालहरू बाहिर पठाउन एकदमै सजिलो भइरहेको छ। एकातर्फ गेरुवा पुल निर्माणले आवत जावतलाई सहज, सरल र छिटो बनाएकै छ, अर्कोतर्फ समयभन्दा 10 महिना अगावै निर्माण सम्पन्न भएर पुल आफैमा एउटा नमुना पनि भएको छ। विक्रम सम्बत 2067 कार्तिक 16 गते निर्माण सुरु गरिएको पुल 2072 असार मसान्तभित्र पुरा गर्ने सम्झौता भए पनि 10 महिना अगावै 2071 भदौमा सम्पन्न भएको हो। भविष्यमा आउन सक्ने प्राविधिक एवं सामाजिक समस्याको मिहिन रूपमा विश्लेषण गरी अघि बढ्दाको परिणामस्वरूप समयावधिभन्दा 10 महिना अघि पुल निर्माण सम्पन्न भएको निर्माण कम्पनी अनक कन्स्ट्रक्सन कम्पनीको अनुभव छ। नयाँ प्रविधि र डिजाइनका कारण पनि पुल निर्माणले छलाङ मारेको कम्पनीको दावी छ। काम गर्दा समस्याहरू त जहाँ पनि आउँछ, जहाँ तै पनि समस्या आउँछ, तर समस्या चाहिँ कस्तो भने हामीले समस्या आउनुभन्दा पहिल्यै नै हाम्रो यो पुल गर्दाखेरि यो यो ठाउँमा यस्तो यस्तो समस्या आउन सक्छ है भनेर हामीले पूर्वानुमान पहिल्यै यस्तो खै त्यस्तो धेरै ठाउँमा त आएन, तर कुनै कुनै एक दुईवटा फाउन्डेसनमा एउटा फाउन्डेसन हाम्रो त्यहाँ पनि करिब करिब हामीलाई चाहिँ 1.5 वर्ष चाहिँ 2 वर्ष लाग्थ्यो एउटा फाउन्डेसनमा, त्यो प्रब्लम आउँछ के। तर हामीले गऱ्यौँ पहिले, हामीले किनभने पहिला त्यो यस्तो समस्या आउँछ भने त्यस किसिमको प्रिकसन चाहिँ हामीले पहिलेदेखि लिइरहेको थियौँ। त्यसले गर्दाखेरि समस्या आएपछि हामी यो के अरे बाहिर गएर के अरे नलेज लिने भन्दा पनि यसो यसो समस्या आउँथ्यो यसलाई चाहिँ यही हिसाबले समाधान गर्नुपर्छ है भनेर चाहिँ हामी पहिल्यै प्रिकसन लिए भएर यो अलिक काम चाहिँ अलिकति फास्टै भयो। विगतमा पुलको अभावमा गर्भवती, अशक्त, तत्कालै अस्पताल पुर्याउनु पर्ने बिरामी र सर्पदंशका बिरामी सबैभन्दा बढी प्रभावित भए। पुल निर्माणपछि त्यस्तो पीडादायी अवस्था हटेकोमा स्थानीय पनि निकै खुसी देखिन्छन्। पहिला एकदमै राजापुर यो कोठ्याघाटदेखि राजापुरसम्मै पुग्नलाई एक दिनै भरि लाग्थ्यो, एकदमै गाह्रो थियो। स्टिमरमा चढ्नुपर्ने, अझ पहिला त यो ढुङ्गामा चढ्नु पर्थ्यो, पछि स्टिमर आयो, स्टिमरबाट पनि अब यहाँ आइसकेपछि त्यो कुर्नुपर्ने स्टिमरलाई, अब त्यसपछि सरसामान आयो भने अझ गाह्रो हुने, सरसामान राख्नुलाई, बुढाबुढीहरूलाई, बालबालिकाहरूलाई त्यो स्टिमरमा बसेर पार गर्दाखेरि पनि एकदमै गाह्रो हुने। अहिले यो कोठियाको पुल बनिसके यता हामीलाई धेरै राम्रो भएको छ,
र पारी 11 गाविस अथवा साबिको 11 गाविस र अहिले एउटा नगरपालिका र एउटा गाउँपालिकाको त्यहाँका बासिन्दाको लागि नगर के अरे जिल्ला गुलेरासम्म पुग्नको लागि धेरै सुविधा भएको छ। त्यहाँको अन्नपात त्यहाँको मान्छेलाई भेटघाट गर्नको लागि धेरै नै सजिलो छ। पहिला स्टिमर हुँदाखेरि धेरै नै शास्ति थियो। पुल निर्माणमा राजापुरवासीको सक्रियताले पनि भूमिका निर्वाह गर्यो। अब यस क्षेत्रको विकासको लागि हामी सबै एकजुट हुनै पर्छ। कुनै पनि राजनीतिक मुद्दा लिएर पुल निर्माण कार्यलाई बन्द गर्नु हुँदैन भन्ने जागरुकता त्यति बेलाका स्थानीयवासीहरूमा पनि थियो र राजनीतिक आन्दोलन गर्ने कार्यकर्ताहरूमा पनि त्यस किसिमको जागरुकता थियो। त्यसकारणले त्यो पुल मलाई लाग्छ समयभन्दा अगावै सम्पन्न भएको थियो। सडक विभाग अन्तर्गत रहेर 1 अर्ब रुपियाँ लागतमा पुल निर्माण गरिएको हो। प्री स्ट्रेट प्रविधिबाट निर्माण गरिएको गेरुवा पुल बर्दिया सदरमुकाम कुलरियाबाट 25 किलोमिटर पश्चिममा छ। नेपालकै लामो पुल भएकोले अहिले यस क्षेत्रमा मनोरञ्जन र पिकनिक मनाउन आउनेको घुइँचो नै लाग्ने गरेको छ। यसले आन्तरिक पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएको छ। पुल निर्माण आफैमा एउटा पूर्वाधार विकासको अनुपम नमुना बनेको गेरुवा पुलले स्थानीयको आर्थिक सामाजिक रूपान्तरणमा पनि भूमिका खेलेको छ। स्थानीयले पुलबाट बहुआयामिक लाभ लिइरहेका छन्। नेपाल निर्माणका लागि बर्दियाबाट भावुक योगीको रिपोर्ट। यी र यस्तै विषयमा थप कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अनक कन्स्ट्रक्सन कम्पनी प्रालीका अध्यक्ष श्रीराम महर्जन। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिले त फेरि पनि बधाई। हजुर, यहाँको कम्पनी अनक कन्स्ट्रक्सन कम्पनी प्राली जुन रहेको छ यसले गेरुवा पुल निर्माण गरे बापत अवार्ड प्राप्त गरेको छ, बेस्ट पपुलर प्रोजेक्ट पुरस्कार। यस्तो पुरस्कारले के अर्थ राख्छ यो पूर्वाधार क्षेत्रमा, निर्माणको क्षेत्रमा? हजुर, धन्यवाद। हिमालय टेलिभिजनले मलाई 2 शब्द बोल्न यहाँ आमन्त्रण गर्नुभयो, यसमा धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो हाम्रो गेरुवा पुल चाहिँ नि अनक लुम्बिनी 2D जेबीले पाएको हो, त्यसमा हामी लिड पार्टनर र सरकारले जुन यो हामीलाई कदरपत्र दिनुभयो यो काम चाँडो सके बापत र यहाँ अहिले अर्को चाहिँ बेस्ट अवार्ड दिनुभयो पपुलर प्रोजेक्ट भनेर, यस्तो यस्तो चाहिँ नि सम्मानको पत्र पाउँदाखेरि हामीलाई चाहिँ धेरै गर्व लाग्छ। हामी चाँडो काम फेरि गरौँ, फेरि राम्रो काम गरौँ भने मनमा उजागर भएर आउने गर्ने रहेछ र फेरि पनि काम राम्रो गर्ने इच्छा जागेर आउने म बताउन चाहन्छु। अब यो पूर्वाधार निर्माणकै क्षेत्रमा चाहिँ के महत्त्व राख्छ यस्ता अवार्डहरूले समग्र रूपमा भन्दाखेरि? यसले हजुरको यस्तो चाहिँ अवार्ड पाउँदाखेरि मैले त्यहाँ राम्रो काम गरेँ भने मलाई देशले या समाजले मलाई सम्मान पनि गर्ने रहेछ भने जुन मेसेज आउँछ त्यसले चाहिँ हामीलाई ऊर्जा दिन्छ र यस्तो अवार्ड पाइरह्यो भने मानिसलाई म चाँडै काम गरौँ र छिटो काम गरौँ र क्वालिटी काम गरौँ भने उसलाई चाहिँ नि मनमा आफै आफ चाहिँ नि उत्पन्न हुने मैले महसुस गरेको छु र यस्तो अवार्डहरू दिनुपर्छ भने म मान्यता राख्छु। यसले सम्पूर्ण निर्माण क्षेत्रमै यस्तो किसिमको सन्देश जान सक्छ र हाम्रो उद्देश्य पनि यही नै हो। यो कसरी समय सीमाभन्दा अगाडि नै सम्पन्न भयो कर्णाली गेरुवा पुल? एकदमै महत्त्वपूर्ण पुल नेपालका लागि, होइन? एउटा टापु रहेको थियो, कर्णालीले बनाएको टापु, त्यहाँका मानिसहरू एकदमै चाहिँ असुरक्षित ढङ्गले त्यो नदी तर्दै त्यहाँ जानुपर्ने अवस्था थियो। यो पुल निर्माण भएपछि त्यो हटेको छ। कसरी निर्माण गर्नुभयो समय अवधि अगाडि नै? यसमा धेरै कुराहरूले प्रभाव पार्छ र यसमा अब मेन कुरा म हजुरलाई के निवेदन गर्न चाहन्छु भने यसमा अफिसको पनि धेरै ठुलो रोल हुन्छ। उहाँहरूले चाहिँ नि हामीले चाँडै काम गर्नलाई पेपर वर्कहरू चाँडै चाहिँ नि एप्रुभ गरिदिने, चाँडो काम गरोस् सरकारी निकाय सरकारी निकायले
अनि बजेटको व्यवस्था गर्ने ठुलो रोल हुन्छ, उहाँले त्यति राम्रोसँग गर्नुभयो हामीलाई। अनि अर्को कुरा हामीले चाहिँ नि धेरैजसो यहाँले देख्नुभयो भने के थाहा पाउनुहुन्छ भने अरू कन्स्ट्रक्सनमा त बाह्रै महिना काम हुनसक्छ, रोडमा अलि दुई चार महिना ढिला होला, त्यो ब्रिजमा मेनली चाहिँ नि हजुरको चाहिँ पाँच महिना छ महिना काम हुँदैन, असार श्रावण भाद्र आश्विन कार्तिकसम्म पनि मानिसले काम गर्दैन ब्रिजमा, किन त्यहाँ बाढी आएको बाढी आउने भएको हुनाले केही पनि त्यहाँ निर्माण सामग्री राख्न सक्दिनँ, मान्छे जान सक्दैन, यस्तो अवस्थामा त्यो पाँच छ महिना काम हुँदैन। तर हामीले त्यहाँ गेरुवा पुल चाहिँ नि एक किलोमिटर लामो भएको कारणले त्यहाँ तिनवटा भङ्गालो छ, जसमा अब हामीले त्यहाँ काम गर्ने जाने सिलसिलामा त्यहाँ बुझ्दाखेरि दस वर्ष पाँच वर्ष यति धेरै बाढी आउने जला जलमग्न हुने करिब करिब हजुर त्यहाँ एक किलोमिटरभन्दा बढी र फाटै चाहिँ डुब्ने त्यस्तो त्यहाँ थियो र हरेक वर्ष त्यो नआउने हरेक वर्ष त्यो बाढीले दुःख नदिने भन्ने हामीले थाहा पायौँ। त्यो अनुसार मैले चाहिँ नि बर्खामा पनि काम गर्न पायो भने यो चाँडो काम सक्ने मैले ठान्यौँ र बर्खामा पनि काम गर्नुभयो। हजुर बर्खामा पनि काम गर्यो। कसरी गर्नुभयो जस्तो यहाँले भन्नुभयो नि चार पाँच महिना त काम नगरे पनि हुन्छ, विशेष गरेर पुल निर्माणको सन्दर्भमा बाढी आएको हुन्छ, खोलाको बाह बढेको हुन्छ, होइन कसरी काम गर्नुभयो त यो यसमा कस्तो छ भने एक किलोमिटरमा हजुर त्यही पाँच सय मिटर जतिमा पानी भरै भरा हुन्थ्यो बर्खा भरिने र अब धेरै बाढी पर्दाखेरि त्यो एक किलोमिटर डेढ किलोमिटर जलमग्न हुन्छ र धेरै जस्तो वर्षमा जलमग्न हुँदैन, हरेक वर्ष धेरै पानी परेको हुँदैन, पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष बिराएर धेरै चाहिँ ठुलो पानी पर्ने हो, हरेक वर्ष चाहिँ नि पानी नर्मली पर्दाखेरि त्यो एक किलोमिटरमा पाँच सय मिटरमा काम गर्न सक्दैन, बाँकी पाँच सय छ सय मिटरमा जुन ड्राई हुन्छ नि त्यो ठाउँमा काम गर्न सक्छ, त्यसको लागि पैसा अलि हाम्रो बढी खर्च हुन्छ। र मैले के क्यालकुलेसन गरेँ भने मेरो महिनाको कति खर्च हुन्छ, एक वर्षमा चाँडै काम गरेँ भने कति मलाई प्रफिट हुन्छ, हामी त अब प्रफिटमा हिसाब गर्नुपर्ने हो, यसो हेर्दाखेरि मेरो बाह्रदेखि पन्ध्र लाख महिनामा खर्च हुन्छ, मेसिनको भाडा लेबरको चाहिँ ज्याला अनि चाहिँ स्टाफहरूको खर्च बाह्रदेखि पन्ध्र लाख खर्च हुन्छ, वर्षमा करिब करिब डेढ करोड खर्च भयो। अनि हामीले काममा सकेनौँ भने ब्याङ्क ग्यारेन्टी रिन्यु गर्नुपर्ने हुन्छ, त्यसलाई बिस पच्चिस लाख त्यहाँ खर्च हुने भयो, इन्सुरेन्सको रिन्यु गर्नुपर्ने भयो त्यहाँ पनि बिस पच्चिस लाख खर्च हुने भयो, समग्रमा करिब करिब एक वर्षमा मेरो दुई करोड रुपियाँ खर्च हुन्छ, जुन चाहिँ नि नगरी नहुने अनसिन खर्च हो त्यो चाहिँ नि खर्च हुन्छ हुन्छ, त्यो मैले अगाडि काम गर्ने गरेँ भने त्यो पैसा मैले बचिनु भयो र कति पैसा मैले बचाउँछु त भन्ने हिसाब गर्दाखेरि दुई करोड बच्ने भयो। अब पैसा गरी कति बढी खर्च हुने भयो त बर्खामा काम गर्दाखेरि चाहिँ नि अरू बेला चाहिँ काम त हुँदैन, त्यहाँ त बढी मान्छे लगाउनु पर्ने हुन्छ, बर्खामा सिमेन्ट भिर्ने हुन्छ, फेरि सिधा हिसाबले सिमेन्टी दन्ने जान सक्दैन। अनि हामीले के हिसाब गऱ्यौँ भने त्यो हिसाब गर्दाखेरि मलाई पच्चिस तिस लाख दाम नर्मल्ली काम गर्दाखेरि मैले सक्नेमा त्यो बढी ओभरलोड मैले हुने रहेछ, पच्चिस तिस लाख दाम मैले बढी खर्च हुने भयो र डेढ दुई करोड दाम मलाई बचिनु भयो। त्यस कारण मैले अब यो किन काम नगर्ने यो बर्खामा भने मैले साहस गरेँ अनि काम गरौँ यसमा रिक्स लिउँ भने मैले जुवा दिने भने जुवा खेलौँ यसमा भनेर भनेपछि उहाँहरूले चाहिँ नि गर्नुमै गरौँ त अब सरले भनौँ चाहे गर्ने भन्नु हो, त्यसपछि हामी खाल्यौँ। त्यो जुन पाँच छ महिना चाहिँ काम नगर्दाको अवस्थामा चाहिँ यहाँलाई दुई करोड बोझ पर्न सक्थ्यो हजुर, अब त्यसमा रिस्क लिँदाखेरि चालिस पैँतालिस लाख बढी खर्च हुने भयो, त समग्रमा त फाइदा नै भयो, फाइदा भयो मलाई डेढ करोड रुपियाँ जति फाइदा हुन्छ यसमा, समय र पैसा दुवैको यहाँले हिसाब किताब गर्नु गरे हजुर, त्यो गर्दाखेरि फाइदै देख्यो फाइदा देख्यो अनि चाहिँ नि हामीले अब मजा पनि आयो काम गर्दाखेरि, चाँडो काम सक्नु थियो अनि त्यहाँ हरेक हरेक कुरा हामीले त्यहाँ युज गर्नु पायौँ, जस्तै कम्पनीलाई पनि फाइदा भयो, अब देशलाई नै फाइदा भयो, त्यहाँका बासिन्दालाई पनि फाइदा भयो, भनेपछि सबैतिर फाइदै फाइदा, सबै बासिन्दा खुसी भए, सबले जय जयकार मनाए भन्नुहोस् न भयो। अब मैले भन्न लागेको चाहिँ नि हामीले त्यहाँ सबै थोक चाहिँ हामीले युज गर्न पायौँ, जस्तै अब ढुङ्गामा सिमेन्ट बोक्ने, ढुङ्गामा गिटी बालो बोक्ने, त्यसले पनि नभ्याएर हामी रोप लाइन भन्छौँ त्यसलाई ट्विन भन्छौँ हामी, पारीबाट वारी चाहिँ ट्विनमा राखेर चाहिँ नि गिटी बालुवा ढुवानी गऱ्यौँ, सिमेन्ट ढुवानी गऱ्यौँ,
सबै कुराको चाहिँ नि अनुभव पनि गर्न पाएँ अनि त्यसले त्यो त्यो काम गरेपछि आनन्द लाग्छ कि मैले यस्तो काम गर्न पाएँ सबै साधनहरू यो प्रयोग गर्न पाएँ. अनक कन्स्ट्रक्सनले अहिलेसम्म यस्ता कामहरू कतिको सङ्ख्यामा गर्यो? पुलहरू ती 15-16 पुल भइसक्यो यसरी निर्माण कार्य ठुलोमा यही नै भयो. सबैभन्दा राम्रो अनुभव चाहिँ यही हो, कर्णाली गेरुवा नै हो. यो सबभन्दा अगाडि पनि जुन अघि यहाँले उपाय बताउनु भयो नि, काम हुन नसक्ने अवस्थामा पनि काम गरेर चाहिँ समय र पैसा दुवै बचाउने होइन, काम पनि समय अगावै सकाउने यहाँले जुन उपाय बताउनु भयो नि, त्यो अन्य निर्माण समयमा पनि लगाउनु भएको थियो कि यो पहिलोपटक कर्णाली गेरुवामै यहाँले प्रयोग गर्नुभयो? अरू ठाउँमा पनि यस्तो गरेँ तर त्यहाँ सफल भएन, त यहाँ सफल भयो. यहाँ चाहिँ सफल यो पुल चाहिँ कस्तो किसिमको पुल हो, यसको डिजाइन, यसको प्रकृति? यो चाहिँ नि फाउन्डेसन चाहिँ वेल फाउन्डेसन भन्छ, वेल सिङ्किङ फाउन्डेसन हो. त्यसपछि माथि गएर चाहिँ नि खम्बा आउने हो, त्यसलाई पायर भन्छौँ, अनि माथि क्याप हुन्छ, त्यसपछि माथि चाहिँ प्री स्ट्रेस गर्डर भन्छ हामी. यो चाहिँ नेपालमै पहिलो नेपालीले गरेको, नेपाली इन्जिनियर नेपाली श्रमले गरेको पहिलो पुल भयो नेपालमा. अरू देशमा त यस्तो पुल धेरै बनिसकेको छ, असङ्ख्य बनिसकेको छ, धेरै पहिल्यैदेखि यो तिनी सिस्टम थियो. नेपालमा पनि चाइनिजहरू जापानिजहरू इन्डियनहरूले ठाउँ ठाउँमा यस्तो प्रिस्टेस ब्रिजहरू बनाएका थिए, तर हाम्रो नेपालीमा चाहिँ नेपाली इन्जिनियरले खालि काम देखेको पढेर आएको र काममा युज नगरेको अवस्थामा हामीलाई पनि यस्तो काम गर भने इन्जिनियर साहबहरूले चाहिँ सुझाव दिनुभयो. त्यही अनुसार हामीले चाहिँ काम गऱ्यौँ, जुनमा सफल भयो, खुसी लाग्यो. यो चाहिँ नि प्रिस्ट्रेस गर्डर भनेको स्पान भन्ने हुन्छ हाम्रो, नर्मल्ली 25 मिटर स्पानसम्म आरसिसी ब्रिज हुने भन्ने गरिन्छ. 25 मिटर पछि माथि गएपछि स्टिल ट्रस ब्रिज, फलामको ब्रिजहरू बनाउने चलन छ. फलामको ब्रिज बनाउँदाखेरि त्यसलाई भविष्यमा मर्मत गर्नलाई अलिक गाह्रो, हरेक वर्ष पेन्टिङ गर्नु पनि, सफा सुग्घर गर्नु पनि, खियाले खाने भएको हुनाले त्यो अलि भविष्यमा काम सम्पन्न भएपछि उसलाई मर्मत गर्नु पनि धेरै खर्च आउने थियो र प्रिस्टेस गर्न मात्रै तलान भएको हुनाले एकचोटि बनाएपछि यो सम्पन्न भयो, सकियो. यो ठुल्ठुलो लामो स्पानमा यो चाहिँ नि काम गर्छ. अहिले यो चाहिँ पुल लामो भएको कारणले यस्तो डिजाइन रोजिएको हो कि, अथवा अब कर्णाली भनेको बाढी आउने क्षेत्र भयो, यहाँले पनि भन्नुभयो 4-5 वर्षको अवधिमा ठुलो ठुलो बाढीहरू त्यहाँ आएको रेकर्ड छ होइन, त्यसलाई चाहिँ झेल्नको लागि हो कि अथवा लामो भएको कारणले चाहिँ यो के कारणले यस्तो डिजाइन रोजियो? यो लामो भएको कारण पनि हो, प्लस यो ठुल्ठुलो नदीमा रुखहरू बगाइ ल्याउँछ, त्यसमा तिनी सानो स्पान भयो भने त्यहाँ रुखले रोकेर बाढी त्यहाँ तिनी पानी ब्लक भएर त्यो माथिको स्ल्याब चाहिँ नि बगाउने चान्सेस हुन्छ. जस्तै हामीलाई देखेका छौँ अहिले यो मलेखुमा पानी परेको कारण त्यो पुल बगायो, 2 दिन त पुल बगाएको छ. त्यसै यसपालि यो महोटरीमा भप्सिकोले भनेको होला, त्यहाँ पनि पानी बढेको हुनाले पानीले त्यो चाहिँ नि ब्लक भयो, त्यो बगाएको छ. र ठुलो स्पान भएपछि जतिसुकै 60 मिटर स्पान हुन्छ, 50 मिटर स्पान हुन्छ, त्यो लामो स्पान भएको हुनाले रुख बगाइ ल्याए पनि त्यो रुख चाहिँ मजाले आफ्नो हिसाबमा बग्ने भएको हुनाले यसमा चाहिँ नि यो चाहिँ बगाउने सम्भावना कम हुन्छ. लामो भएको हुनाले अब धेरै फाउन्डेसन भयो, 25-25 मिटर गर्दाखेरि त धेरै फाउन्डेसन गर्नु पनि हुन्छ. लामो स्पान भएपछि धेरै कम भयो फाउन्डेसन, काम पनि अलि छिटो हुने हुन्छ. यो अहिले अरू काम पनि गरिरहनु भएको छ, अरू निर्माणका कामहरू भइरहेका छन् अहिले कम्पनी छन्? अहिले मेरो हातमा अहिले 42 पुल छ, अहिले अहिले 42 अहिले बनाउँदै हुनुहुन्छ. यसमा यी मध्ये कतिवटा समय अगावै भन्छन् कर्णाली गेरुवा जस्तै? अब एउटा पुल त अब हामी 1 वर्ष अगाडि सक्छौँ, जुन यो दाङमा सिसैन भन्ने पुल छ, त्यो चाहिँ 860 मिटर हो. यो पनि नेपालको दोस्रो पुल होला सायद, यो दोस्रो लामो पुल, त्यो अहिले सम्पन्न भइसक्यो, काम भइसक्यो. अब दसैँ तिहारमा त्यो बाटो खुल्छ, त्यो पनि 1 वर्ष अगाडि काम सम्पन्न हामीले गर्न गइरहेछौँ. यसमा पनि उपाय लगाउनु भएको छ कर्णाली गेरुवा जस्तै समय अगाडि सक्ने? यसमा पनि उपाय, यसमा के भयो भने यसमा वेल फाउन्डेसन थियो, यसमा हजुर चाहिँ पाइल फाउन्डेसन थियो. हामीले पाइलको लागि हामीले मेसिन सिकायौँ, त्यो पाइल बोर्ड गर्ने मेसिन, त्यो मेसिनले चाहिँ नि राम्रो काम गरेको हुनाले
बर्खामा काम नगरे पनि यो चाँडो काम सक्यो. अब यो हामी कहाँ के भनाइ छ भने अधिकांश निर्माण क्षेत्रका व्यवसायीहरू के भन्नुहुन्छ भने सरकारी निकायहरूबाट कागजपत्र लगायतका जति पनि प्रक्रियाहरू छन् ती चाहिँ समयमै प्रक्रिया पुरा हुँदैनन्, त्यसो भएको हुनाले समयमा काम सकिएन भन्ने आरोप लगाउने गरिएको छ. तपाईँले फेरि अघि हामीसँगै यही कुराकानीमा के भन्नुभयो भने समयमै सबै प्रक्रिया पुरा भयो अनि त्यसपछि कम्पनीले एउटा उपाय लगायो त्यसकारण यो भयो भन्ने. तपाईँको अनुभव चाहिँ के छ, त्यस्तो अप्ठ्यारो छ हामी कहाँ निर्माण क्षेत्रमा के अप्ठ्यारा छन्? पक्कै पनि अब हरेक कुराहरूमा यो तिनी अब नेपालीमा कागजी कुरा धेरै अप्ठ्यारो छन्. हजुरले गर्न चाहे पनि अर्को निकायले चाँडो गरिदिँदैन, उसलाई अब केही मतलब नहुने भयो. एउटाले गर्न खोजे पनि अर्कोले गर्दाखेरि उसको काम मैले किन गरिरहने भनेर परसार्ने, टाइममा काम नगर्ने हामी कहाँ परिपाटी छ. यो चाहिँ हामीले सुधार्नु पर्ने हुन्छ. यो सुधारिएको अवस्था छैन, बिस्तारै अब सुधारिएर भन्ने आश गरौँ र कागजी कारवाहीले हाम्रो काममा धेरै ढिला हुने गरी अन्य प्रश्न हो यो. अनि यो निर्माण व्यवसायीहरूकै तर्फबाट चाहिँ काम अलिकति लम्ब्याउने होइन अनि अझ बजेट निकासा गर्ने बढी फाइदा खोज्ने जस्तो यहाँले त भन्नुभयो नि उपाय लगाउँदाखेरि काम राम्रोसँग गर्दाखेरि चाहिने भन्दा बढी नाफा पनि हुँदो रहेछ होइन, यहाँले यहाँको कम्पनीले त्यो नाफा आर्जन गर्यो नि. तर त्यस्तो किसिमको भ्रम पनि त छ क्या र नि होइन निर्माण क्षेत्रमा. त्यो होइन, लम्ब्यायो भने चाहिँ बढी नाफा हुन्छ या बढी बजेट गर्न पाइन्छ, लम्ब्याइरहने थपिरहने समय थपिरहने त्यो चाहिँ कतिको छ त्यो भ्रम चाहिँ? त्यो त्यसमा सत्यता धेरै कम छ, सत्यता छैन. चाँडै जति काम सक्नु हो त्यति नाफा पनि छ, इज्जत पनि पाउँछ, राम्रो पनि कमाइ पनि हुन्छ, सब थप हुन्छ. चाँडै काम सक्यो भने जति ढिला भयो सिधा हिसाबले हेर्दाखेरि पनि थाहा हुन्छ, लाउँदा हिसाबले भने ढिला हुने बित्तिकै त्यहाँ घाटा भए नाफा हुँदैन, ढिला हुने नै घाटा हो. जस्तो हामी कहाँ लम्बिरहेका त्यस्ता क्षेत्रहरू छन् जस्तो मेलम्ची खाने पनि आयोजना भयो होइन, अरू थुप्रै त्यस्ता चाहिँ आयोजनाहरू पनि छन्, राष्ट्रिय गौरवकै आयोजना पनि कतिपय लम्बिरहेका छन्. त्यो चाहिँ के कारणले त अब यो निर्माण व्यवसायीहरूको उदासीनताका कारण हो या चाहिँ सरकारी निकायहरूले समयमै प्रक्रिया पुरा नगरिदिएको कारण हो, के कारण हो त्यो? यसमा ठुलो कुरा त टाइममा डिसिजन हुँदैन, डिसिजन कन्स्ट्रक्सन गर्दै जाँदाखेरि बिचमा कुनै कुराले रोकिन्छ, त्यसमा निर्णय गर्न चाहिँ नि सिङ्गल मान्छेले सक्दैन, कमसे कम चार पाँच तह जानुपर्ने हुन्छ. त्यो तह जाँदाखेरि त्यो फाइल अड्कने अनि टाइममा के भन्छ यो चाहिँ निर्णय नहुनेले चाहिँ धेरै काम भाडा पर्छ. मिलिम्चीको कुरा ल्याउनु भयो, त्यसमा चाहिँ मलाई के लाग्छ भने सुरुको काममा पहिला चाहिँ स्पिड गरेको अनुसार काम नहुनेमा धेरै चाहिँ नि सम्भावना छ. किन पृथ्वीको गर्वभित्र कृषिभित्र माटोभित्र पहाडभित्र के सामान आउँछ, कसरी काम गर्नुपर्छ भन्ने कुरा हामीले साधारण त्यो पेपरमा हामी काम गर्छौँ र भित्र काम गर्ने जाँदाखेरि त्यहाँ धेरै अप्ठ्यारो आउँछन्. जस्तै त्यहाँ रगी रग आयो भने त त्यो राम्रो भयो, रग बाहेक त्यहाँ अरू ग्राभल निस्क्यो माटो निस्क्यो भने त्यहाँ चाहिँ नि त्यसलाई धेरै प्रक्रिया अर्को चाहिँ हिसाबले गर्नुपर्ने हुन्छ, डिजाइनमा चेन्ज गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ नि अब एकजना मान्छेले त्यो निर्णय लिँदैन, लिए पनि हुने हो तर त्यो लिँदैन, त नलिएपछि त्यो चाहिँ लम्बिन्छ. भनेपछि भूगर्भभित्रको कुरा भएकोले लम्बियो र अर्को चाहिँ नेपालमा धेरै सामानहरू हामी कहाँ पाउँदैन, देशमा झिकाउनु पर्ने हुन्छ, त्यो बिचमा झिकाउनु पर्ने भएको हुनाले पनि अलिक ढिला हुने, समयमा निर्णय नभएर ढिला हुने जाने कुरा त्यहाँ पनि छ. अब एउटा गजबको उदाहरण प्रस्तुत गर्नुभएको छ होइन, समय अगावै काम सकेर यस्ता थोरै आयोजनाहरू मात्रै छन् समय अगावै काम सक्ने, र यहाँले गजबको उपाय पनि बताउनु भयो. समय र पैसाको हिसाब किताब गऱ्यो भने चाहिँ एउटा निर्माण व्यवसायी अथवा निर्माण कम्पनी कसरी अगाडि बढ्ने भन्ने कुरा त्यहाँ निश्चित हुँदो रहेछ होइन. अब सरकारी निकायहरूबाट सम्बन्धित निकायहरूबाट ढिला सुस्ती हुने काम त छँदैछ, त्यसलाई चाहिँ सुधार गर्ने अर्को पाटो होला. तर निर्माण व्यवसायीहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ यो सन्दर्भमा, तपाईँको अनुभवको कुरा के? म साथीहरूलाई के भन्न चाहन्छु भने समयमा काम गरौँ. हामी देश निर्माणमा लागेको व्यक्तिहरू निर्माण कम्पनीहरू समयमा काम नगरी उपाय छैन. समयमा काम गर्दाखेरि प्रफिट पनि हुन्छ भन्न चाहन्छु. समय र पैसा कमाउने हो भने समयमा काम गर्नु पऱ्यो, ढिला हुने बित्तिकै घाटामा जान्छन्. त्यस कारण जसरी चाँडो काम सक्नुभयो, क्वालिटीको काम गर्नुभयो भने
त्यही नै हाम्रो लागि राम्रो पक्ष हो. समयमा काम सक्यो भने त पैसा मात्रै होइन धेरै चिज कमाइँदो रहेछ, होइन प्रतिष्ठा पनि कमाउँदो रहेछ कम्पनीले. हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, आफ्ना विचारहरू आफ्ना अनुभवहरू सुनाइदिनु भएकोमा. हवस्, धन्यवाद. मलाई दुई शब्द बोल्नलाई निमन्त्रणा गर्नुभयो, यहाँ हिमाल टिभीलाई धेरै धेरै धन्यवाद. कार्यक्रम नेपाल निर्माण आजलाई यति नै. हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.